बेलायती महारानी एलिजाबेथ द्वितीयको अन्त्येष्टिमा अमेरिकी राष्ट्रपति जो बाइडेनलाई विन्सर क्यासलको चौधौं लाइनमा राखिएपछि अहिले उनले आफ्नो हैसियत गुमाएको भन्दै आलोचना शुरू भएको छ यस विषयमा पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले जो बाइडेनको आलोचना गरेका छन् राष्ट्रपति बाइडेन आफ्नो पत्नी जील बाइडेनसँग महारानी एलिजाबेथ द्वितीयलाई श्रद्धांजली दिन लण्डन पुगेका छन् ट्रम्पले भनेका छन् कि सबै ठाउँमा छ उनले बाइडेनको दुई वर्षको कार्यकालमा अमेरिकाको प्रतिष्ठामा उल्लेखनीय गिरावट आएको आरोछ लगाएका छन् महारानी एलिजाबेथको अन्त्येष्टिमा विश्वभरबाट करिब पाँच सय भीआईपीहरू पुगेका थिए जसमा अमेरिका भारत फ्रान्स जस्ता देशका राष्ट्रपतिहरू बाहेक अन्य धेरै देशका राजा तथा सम्राटहरू पनि थिए रानी एलिजाबेथलाई उनका पति प्रिन्स फिलिपको चिहान नजिकै गाडिएको छ डोनाल्ड ट्रम्पले ट्रुथ सोसलमा लेखेका छन् केवल दुई छोटो वर्षमा अमेरिकामा यस्तो भएको छ कुनै सम्मान छैन यद्यपि हाम्रा राष्ट्रपतिका लागि तेस्रो विश्वका केही देशका नेताहरूसँग चिन्जानको लागि यो राम्रो समय हो सम्पत्तिमा मात्रै होइन राजनीतिक र जीवनमा अन्तरिक्ष सबै कुरा हो ट्रम्पले थप लेखेका छन् हाम्रो हृदय शाही परिवार राजा चार्ल्स र रा सम्पूर्ण परिवारमा जान्छ यो एक घाटा हो जसले गहिरो घाउ छोड्छ र कहिलेकाहीँ तपाईँलाई लाग्छ कि तपाईँ यसलाई प्राप्त गर्न सक्नुहुन्न त्यसैले इंग्ल्याण्डका सबै मानिसहरूलाई युनाइटेड किङडमका सबै मानिसहरूलाई हाम्रो हृदय तपाईँको लागि दुख्छ तपाई भाग्यशाली हुनुहुन्छ कि रानी सत्तरी वर्षसम्म तपाईसँग हुनुहुन्थ्यो सेन्ट जर्ज च्यापलमा अन्त्येष्टिमा वर्तमान राज्य प्रमुखहरूलाई मात्र आमन्त्रित गरिएको थियो महारानीलाई श्रद्धाञ्जली दिन आउनेहरूमा युरोपेली राजपरिवारका व्यक्तिहरू पनि थिए यसमा स्पेनका राजा फिलिप छैठौं र रानी लेटिजिया र रा डेनमार्ककी रानी मार्गे द्वितीय समावेश थिए यसका अलावा भारतका राष्ट्रपति द्रौपदी मुर्मू फ्रान्सका राष्ट्रपति इमान्युल म्याक्रोन न्यूजील्याण्डका प्रधानमन्त्री जसिण्डा आर्डन क्यानाडाका प्रधानमन्त्री जस्टिन टुडो जस्ता निर्वाचित नेताहरूको उपस्थिति रहेको थियो वर्तमान राष्ट्रपति र रूबाण्डाका राष्ट्रपति कमनवेल्थका नेता, का का नेता पाउल कागामे पनि रानीलाई श्रद्धाञ्जली दिन पुगेका थिए यद्यपि डोनाल्ड ट्रम्पलाई लन्डनमा रानीलाई श्रद्धाञ्जली दिन आमन्त्रित गरिएको थिएन पूर्व राष्ट्रपतिलाई बेलायती सरकारले वाशिङटनमा नेशनल क्याथेड्रलमा भएको अर्को स्मृति कार्यक्रममा निमन्त्रणा दिएको थियो डोनाल्ड ट्रम्प महारानी एलिजाबेथ द्वितीयका प्रशंसक थिए उनले एकपटक भनेका थिए कि उनको रानी एलिजाबेथसँग एक केमिस्ट्री थियो रानीको मृत्युपछि ट्रम्पले उनलाई उत्कृष्ट महिला भनेका थिए